स्वागत छ अनलाइन वीरगजको युट्युब च्यानलमा। धन्यवाद शाहजी। नेपाल भारत मैत्री सङ्घ कति बेला मानव विकास एवं मैत्री सङ्घ मानव विकास मैत्री एवं मैत्री सङ्घ एवं मैत्री सङ्घ नेपालमा कति बेला सञ्चालितमा आएको? 1999 तिरको कुरा हो। त्यति बेला म पनि जर्नलिस्ट थिएँ र नेपालमा न्युज कलेक्सनकै सिलसिलामा म आउँदाखेरि त्यति बेला नेपालको ध्वजावाहक जहाज जो त्रिभुवन विमानस्थलबाट जान्थ्यो, त्यसै गरी भारतीय जहाज इन्डियन एयरलाइन्स हाइज्याकिङ भएर त्यसलाई कान्दारसम्म पुर्याइयो। त्यो घटनाले एउटा यस्तो अवस्था सिर्जना भयो, जति बेला त्यो घटना घट्यो, घटना गर्दाखेरि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो र त्यसको लगत्तै केही समयमै प्रधानमन्त्री परिवर्तन भएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री भइसकेपछि इन्डियन एयरलाइन्सको फ्लाइङ भइरहेको थिएन, किनभने नेपालको सेक्युरिटी सिस्टमलाई उहाँहरूले एउटा आशंकाको त्रिभुवन विमानस्थलको सेक्युरिटी सिस्टमलाई एउटा आशंकाको हिसाबले भारतले सोचिरहेको थियो र त्यसै सन्दर्भमा प्रधानमन्त्री बनिसकेपछि भारतीय एउटा इन्डियन एयरलाइन्सको जहाज उडान गर्न पनि गिरिजाप्रसाद कोइरालाज्यूले सक्नु भएन। त्यसकारण भारतसँग उहाँको सम्बन्ध उहाँले त्यति बेटर गर्न सक्नु भएन भन्ने जनमानसमा एक खालको शङ्का आशंकाका कुराहरू पैदा भए र म जब काठमाडौँमा उहाँहरूकोमा पुगेँ, तत्कालीन पर्यटन मन्त्री श्री तारिणी दत्त चटोजी र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीले यसलाई एउटा इन्फर्मल रूपमा यो उडान गराउनको निम्ति केही भूमिका गर्न सक्नुहुन्थ्यो कि भनेर उहाँहरूले मलाई राख्नुभयो। मैले त्यस बेलाका हवाई प्राधिकरणका डिजी नगेन्द्र घिमरेजीलाई लिएर भारतको नयाँ दिल्लीमा हामी गयौँ। हामी त्यहाँ 5-7 दिन बस्यौँ र त्यहाँका तत्कालीन सिभिल एभिएसन मन्त्री शरद यादवजीसँग हामीले भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ र त्यहाँ थुप्रै मेम्बर अफ पार्लियामेन्टहरूसँग हामीले भलाकुसारी गऱ्यौँ, उनीहरूसँग परामर्श गऱ्यौँ र यही छलफलकै क्रममा लगभग कुराकानी मिल्ने अवस्थामा पुग्यो। केही क्लजहरू थिए, त्यो क्लजमा चाहिँ नेपालले के कुरामा असहमत गर्ने कुराहरू पनि गरिरहेकै थियो र त्यसै सन्दर्भमा अन्तिम एउटा मूर्त रूप दिने काम त्यहाँ भयो, जसलाई तत्कालीन परराष्ट्र मन्त्री नेपालका चक्रमास्तोलाजी हिन्दुस्तान आएर हिन्दुस्तानमा त्यस बेलाका भारतीय नागरिक उड्डयन मन्त्री श्री शरद यादवजीसँग छलफल पश्चात इन्डियन एयरलाइन्स उडान गर्ने भारतको संसदबाट उहाँ मन्त्रीजीले घोषणा गर्नु, भारतीय मन्त्री शरद यादवजीले घोषणा गर्नुभयो। त त्यसबाट मलाई के लाग्यो भने आखिरमा दुईटा हामी जो मित्र राष्ट्र छौँ, हाम्रो आफ्नै खालको एउटा ऐतिहासिक सम्बन्ध छ, धार्मिक सांस्कृतिक जुन सम्बन्ध छ र हाम्रा जुन सम्बन्धहरूले गर्दाखेरि इन्फर्मल डिप्लोमेसी पनि काहीँ न काहीँ एउटा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ आवश्यक रहेछ। त्यसकारण मलाई के लाग्यो भने यो दुईटा कन्ट्रीको बिचमा इन्फर्मल डिप्लोमेसी अपनाउने अर्थात् ट्र्याक टु डिप्लोमेसी अपनाउने अर्गनाइजेसन बनाउनु पर्ने भयो भनेर हाम्रै सोचमा यो पहिला हामीले नेपालमा नेपाल भारत मानव विकास एवं मैत्री सङ्घको जन्म गरायौँ, दर्ता गऱ्यौँ। त्यसै गरी भारतको नयाँ दिल्लीमा भारत नेपाल मानव विकास एवं मैत्री सङ्घको काउन्टर पार्टको रूपमा दिल्लीमा खडा गऱ्यौँ र त्यसपछिका दिनमा यसले दुईटा राष्ट्र बीचमा देखिएका त्यस्ता चुनौतीहरूलाई कसरी अवसरमा ढाल्ने भन्ने दिशातिर मात्रै काम गर्दै आइरहेको छ विभिन्न सेक्टरमा। भनेपछि यो संस्थाले आजको समय हेर्दा 22 वर्ष हुन लाग्यो। हजुर, यो 22 वर्षमा संस्थाले यो सङ्गठनले के कस्ता कार्यहरू गरेछ यो विषयलाई प्रश्न पार्दिनु। जब हामी भर्खर दर्ता भएर हाम्रो जब सकिएको थियो, त्यसपछि हामीले ट्र्याक टु डिप्लोमेसीमै भारतका विभिन्न दलका सांसदहरूलाई नेपालमा भ्रमण गराउने र नेपालका सांसदहरूलाई भारतको नयाँ दिल्लीमा भ्रमण गराउने क्रमहरूलाई अलि अगाडि बढायौँ हामीले, जसको कारण दुईटा देशका राजनीतिक सङ्गठनका व्यक्तित्वहरूको बिचमा भलाकुसारी गराउँदा, भेटवार्ता गराउँदा त्यसले अझ कुराहरूलाई बुझ्ने
र त्यो बुझेर त्यसलाई त्यो ढङ्गले चाहिँ नि समाधान, कुनै समस्या छन् भने त्यसलाई समाधान गर्ने, कुनै चुनौती आयो भने त्यसलाई अवसरमा ढाल्ने दिशातिर एउटा माइन्डसेट बनेर आउँछ भन्ने हामीलाई लाग्दै गइरहेको थियो। हामीले थुप्रै कार्यक्रमहरू नेपालका धेरै जिल्लाहरूमा, जसरी आज हामी नेपालको 63 जिल्लामा यो संस्थाको शाखाहरू छन्, तपाईँको यहाँ वीरगन्जमा पनि छ, र ती शाखाहरूले पनि अनवरत रूपमा हाम्रा कामहरू गरिरहेका छन् दुईटा देशको रिलेसन बेटर बनाउने कुरामा। यसै गरी बित्दै थियो, बित्ने क्रममा नेपालमा माओवादीको द्वन्द्व चर्कँदो अवस्थामा थियो। त्यो चर्कँदै गइरहेको माओवादी द्वन्द्वलाई अन्त्य गराउनको निम्ति, माओवादीहरूलाई मेन स्ट्रिममा ल्याउनको निम्ति विशेष गरी हाम्रो भारत काउन्टर पार्ट, जो काउन्टर पार्टका अध्यक्ष हुनुहुन्थ्यो लामा लोब्जाङजी, भेनरेबल लामा लोब्जाङजी, र जसको महासचिव हुनुहुन्थ्यो निर्मला देशपाण्डे, उहाँ राज्यसभा एमपी हुनुहुन्थ्यो, लगायत उहाँहरूको टिमले यसमा अब नेपालमा धेरै मानिसहरूको हत्या हिंसा बढ्न थाल्यो। यसलाई के कसरी नियन्त्रण गर्न सकिन्छ र माओवादीलाई मेन स्ट्रिममा ल्याउन सकिन्छ भन्ने दिशामा काम गर्नको निम्ति हामीहरू लगभग 8-10 वर्षसम्म निरन्तर त्यसैमा लागिरह्यौँ। यतिसम्म मात्रै होइन, हामीले भारतमा उहाँहरू शान्ति प्रक्रियामा आइसकेपछि पनि उहाँहरूका जो भारतमा जेलमा हुनुहुन्थ्यो थुप्रै साथीहरू, कृष्णबहादुर महराजी र प्रचण्डजीको आग्रहमा हामीले तिनीहरूलाई रिलिज गराउनको निम्ति निर्मला देशपाण्डेले खेलेको भूमिका आज पनि ताजै छ। त्यसै गरी हामीले जलपाइगुडी जेलमा सीपी गजुरेल र मोहन वैद्य जो जेलमा हुनुहुन्थ्यो, त्यो जेलमा एउटा निरीक्षणको क्रममा निर्मला देशपाण्डे, लामा लोब्जाङजी र म स्वयं त्यहाँ गएर हामीले उहाँहरूलाई जेलभित्र पनि भेटेका थियौँ र उहाँहरूको रिलिज गराउने कुरामा पनि हाम्रो काउन्टर पार्टले मुख्य भूमिका निर्वाह गरेको थियो। हाम्रो चाहना के थियो भनेदेखि हामीले त्यहाँ के देखिरहेका थिएनौँ भने माओवादी नेताहरू मात्रै हामीले देखिरहेका थियौँ। हामीले नेपाललाई पिस कसरी बनाउन सकिन्छ, पिसको दिशामा काम गरिरहेका थियौँ। यसरी बुझ्नुपर्ने हुन्छ। भनेपछि यो संस्थाले आम सर्वसाधारण जनताको लागि पनि खेलेको कुनै भूमिका रहेको छ? कि त राजनीतिक दलकाहरूले सबैले छुट्याइदिने, जेलबाट यस्ता या कुनै घटनाबाट निकालेको कुराहरू प्रस्तावनु भयो, यहाँ जनता, नेपाली जनता जस्ता आम नागरिक? अहिले भर्खर तपाईँसँग म कुरा गर्नुभन्दा 2 मिनट अगाडि मलाई भैरवबाट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षले फोन गर्नुभयो। महाराजगञ्जमा नेपाली एकजनालाई उहाँको घरमा काम गर्नलाई महाराजगञ्जमा के कारणले हो समातेर थुनिरहेछ, त्यसलाई रिलिज गराउनु काम गर्नु पर्यो भनेर मलाई भर्खर फोन गर्नुभयो। यस्ता अनगिन्ती उदाहरणहरू छन्। हिन्दुस्तानबाट म बाटोमा आउँदै थिएँ, मलाई एकजना पत्रकार साथीले फोन गर्नुभयो, यसरी बर्डरमा भारतीय पर्यटकहरू जो तीर्थयात्रीहरू पशुपतिनाथ दर्शन गर्न जान लागेका तीर्थयात्रीहरूसँग प्रत्येक व्यक्ति 500-500 रुपियाँ लिएछ, यसरी गाली गरिएछ भन्ने हिसाब किताबका कुराहरूमा चाहिँ के गर्न सकिन्छ भनेर उहाँ सोध्दै हुनुहुन्थ्यो। भने यी दैनिक ठाउँ ठाउँमा बोर्डरमा देखिएका, चाहे ती साना समस्या हुन् चाहे ठुला समस्याहरू हुन्, तिनलाई त्यही ढङ्गले एड्रेस गरेर कसरी समाधान गर्न सकिन्छ भन्ने दिशामा हामी निरन्तर काम गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि काम गर्छौँ। भनेपछि हाम्रो यो संस्थाले नेपालबाट चेलीबेटीहरूलाई पनि बेचबिखन जस्ताका छन्, यस्ता घटनाहरूमा तपाईँहरूको के कस्तो सहयोग गरेको छ यो विषयलाई पनि? अब यस विषयमा हामीले भारतको नयाँ दिल्लीमा त्यसरी नै लिएर गएका कयौँ महिलाहरूलाई रिलिज गराउने कुरामा पनि भारतको पहाडगञ्जमा पुलिस प्रशासनको सहयोगमा रिलिज गराउने कुरामा पनि हाम्रो संस्थाले काम गर्दै आइरहेको छ। र हामीले के भन्दैनौँ भने हामीले त्यहाँ यो दल ऊ दल या यो यस्तो ऊ यस्तो भनेर हामीले केही पनि हेर्दैनौँ। हामीले सक्ने निरन्तर सहयोग गर्छौँ र आफ्नो क्षमताले भएसम्म हामीले गरिरहेका छौँ। यो संस्थालाई यस वर्ष तपाईँहरूले सञ्चालन गर्नु भएको छ नि आर्थिक विकासमा? यो अहिलेको वर्षको कुराले होइन, हामीले विगत 10 वर्षदेखि, त्योभन्दा अगाडि हामीले नेपालको राजनीतिक प्रणालीमा यहाँ देशका विभिन्न दलहरूले खेलेको भूमिकामा नेपालमा शान्ति बहालको निम्ति, नेपाल एउटा स्ट्याब्लिस होस्, नेपालमा शान्ति नहोस्, स्थिरता होस् भन्ने दिशामा हरेक कोणबाट काम गऱ्यौँ। त्यसै गरी अब त्यो चरण जहिले पनि प्रणालीकै विषयलाई कुरा गरेर, जहिले पनि राजनीतिक प्रणालीको कुरा गरेर
हामीले दिन बिताइराख्नुभन्दा नेपालले विकासको सवालमा मात्रै सही ढङ्गले सोच्न सक्यो र भारतसँग जो हामी दुईटा राष्ट्र छौँ नि, स्वतन्त्र हौँ, अलग राष्ट्र हौँ, सार्वसत्ता आफ्नो आफ्नो छ, राष्ट्रियता आफ्नो आफ्नो, कसैले कम्प्रोमाइज गर्दैन। न नेपालले भारतसँग गर्छ न भारतले नेपालसँग गर्छ। तर बेला बखत समस्या कहाँनिर छ भने जहिले पनि भारतले नेपाललाई सुरक्षाको दृष्टिकोणले शङ्काको घेरामा लिने र नेपालले जहिले पनि सोभरेन्टीको सवालमा भारतसँग आशंका गरिरहने, दुवै इल्युजन हुन् मेरो दृष्टिकोणमा। यी दुवै इल्युजनलाई कसरी समाधान गर्न सक्छ? हामीले भनिरहेका छौँ दुवै इल्युजन हुन्। यसको समाधान भनेकै के हो भने जब यो देश स्ट्रङ हुन्छ नि, धनाढ्य हुन्छ नि, जब यहाँका नागरिकहरू सम्पन्नशाली हुन्छन् नि, त्यो स्थितिमा यस्ता खाले कुराहरू बारम्बार आइराख्दैनन्। उता पनि त्यही हो। यी एजेन्डाहरू तपाईँले लिएर 10 वर्ष पहिलादेखि नै आर्थिकलाई बढाउने भनेर भन्नुहुन्छ। यी 10 वर्षमा तपाईँले के कस्ता गृह कार्यहरू गरिसक्नु भएको छ? ठाउँ ठाउँमा नेपालका धेरै जिल्ला, लगभग 40 भन्दा बढी जिल्लाहरूमा म आफै पुगेर त्यहाँ जनस्तरको चाहना के छ, जनस्तर के चाहन्छ, पहिला त अनुसन्धान गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो र जनताको चाहना मुताबिक हामीले दुईटा राष्ट्रले विकासको कुरा सोच्दाखेरि हरेक दृष्टिकोणबाट सोचेर बनाउनु पर्ने हुन्छ। त्यही कुराहरूलाई लिने क्रममा नेपालको लगभग 40 वटा डिस्ट्रिक्टमा हामीहरू पुग्यौँ र त्यसको लगभग अब अन्तिम रूप आउँदैछ। हामीले एक खालको चार्टर पनि तयार गरेर त्यसलाई सार्वजनिक गर्छौँ। यो सङ्गठनबाट के अपेक्षा राख्ने? पटक पटक मिडियामा हाम्रो समाचार माध्यम तपाईँले पनि सुनिराख्नु होला, मेचीदेखि महाकालीसम्मका सीमा क्षेत्रमा प्राय विभिन्न ठाउँमा भारतीय पक्षबाट जग्गा मिचिएको भनेर कुरा आउँछ, विवादित आइरहन्छ। यी विषयमा तपाईँले के भन्नुहुन्छ? सीमाको विषयमा वास्तवमा त्यति हल्का ढङ्गले अभिव्यक्ति दिनु राम्रो कुरा होइन। नेपालका कन्सर्न अधिकारीहरू र नेपालको सम्बन्धित निकायले त्यो सेक्टरमा जसरी भारतीयहरूले काम गरिरहेका छन् त्यसै गरी नेपालका चाहिँ नि त्यो कन्सर्न मिनिस्ट्रीका साथीहरूले त्यो ढङ्गले कामहरू गरिराख्नु भएको छ। यसलाई त्यही रूपमा हामीले उनीहरूलाई छिटो कुनै त्यस्तो खालको विवाद छ, काहीँ त्यस्ता समस्याहरू छन्, त्यसलाई एउटा जोइन्ट टेक्निकल कमिटी बनाएको छ। त्यो जोइन्ट टेक्निकल कमिटी मार्फत छिटो हल गर्ने दिशातिर हामीले पनि उनीहरूलाई चाहिँ अलि छिटो हल गरिदिनुहोस्, केही समस्याहरू त्यस्ता छन् भने। कतिपय ठाउँ तपाईँलाई म भनौँ जस्तो हाम्रो सीमाहरूमा अहिले त आएर चाहिँ नि लगभग पुरै चाहिँ पिलरहरू जमिनमै देखा पर्न थाल्यो, रिभरमा समेत थिए। कहिले रिभर नेपाल साइडमा आउने, कहिले हिन्दुस्तान साइडमा जाने, अनि हिन्दुस्तानकाले पनि कहिलेकाहीँ यहाँ त यसो भयो नि भनेर उनीहरूले गरेको कुरा पनि सुनिन्थ्यो। तर आजको जमानामा ग्लोबल तपाईँको म्यापिङ हुने बेलामा, गुगल म्यापिङ हुने बेलामा यस्तो अवस्थामा अब सीमाको बारेमा हामीले कसैलाई छलछाम गरेर यो गर्न सक्छौँ भन्ने बारेमा सोच्न सक्दैनौँ। यसैलाई एक खालको इस्यु बनाएर राजनीतिक फाइदाको निम्ति उत्ताउलो, भड्किलो र जनतालाई चाहिँ नि उत्तेजित बनाएर भोट ब्याङ्कको काम गर्ने कुरा एउटा हुन्छ। त्यसलाई निकास दिनको निम्ति बारम्बार यिनै दलहरू सत्तामा बसेका छन्। उहाँहरूलाई कसले रोकेको छ? विगत 15-20 वर्षदेखि यिनै दलहरू छन् त, बारम्बार सत्तामा पुगेका छन्। त्यसकारण जनताले यो बारेमा भनिरहेका छन्, भन्दै आइरहेका छन्। सरकार के भनिरहेको छ? जोइन्ट टेक्निकल टिमले चाहिँ काम गरिरहेछ। लगभग हाम्रो 2-3 ठाउँ मात्रै अब समस्या छन्, त्यो छिटै हल हुन्छ भन्छ। हामी यति मात्रै भन्न सक्छौँ नेपाल भारत मानव विकास मैत्री सङ्घले कि यसलाई छिटो समाधान गर्नुहोस्। यो कुनै ठुलो विषय छैन। नेपाल भारत मैत्री मानव सङ्घ भन्दै हुनुहुन्छ, अनि यस सङ्गठनले काम गरिरहेको बताउँदै आइरहेको कुनै समस्या भएपछि नेपालका प्राय व्यक्तित्वहरू एम्बेसी पुग्छ। तपाईँहरूको माध्यम पुग्दा कतिको सहज हुन्छ र डाइरेक्ट त्यहाँ पुगेको कतिको सहज? हेर्नुहोस्, दुवै राष्ट्रमा दुवै देशका सरकारका संयन्त्रहरू हुन्, दूतावास भनेका, र ती सरकारी आधिकारिक निकाय हुन्। आधिकारिक निकायले
आफ्नै ढङ्गले काम गर्छन्। त्यो भारतीय दूतावासले पनि नेपालमा गर्छ, त्यसै गरी नेपालको एम्बेसीले पनि भारतमा गर्छ। त्यसमा निश्चित सीमाभित्र बसेर उहाँहरूको भूमिका हुन्छ। अब रहेको कुरा दूतावासमा नेपाल भारतसँग चाहिँ तपाईँको काम गर्ने भएपछि दूतावासका अधिकारीहरूसँग कन्सर्न नहुने भन्ने त कुरै हुँदैन। त्यसै गरी इन्डियामा जो हाम्रो काउन्टर पार्ट छ भारत नेपाल मानव विकास मैत्री सङ्घ, उसको पनि नेपालको दूतावासमा कन्सर्न नहुने भन्ने कुरै आउँदैन। त्यही माध्यमबाट नै काम गर्ने। हामी अन्ततिर छौँ। तपाईँले यस विषयमा अझै थप के छुटिया छ मसँग त्यो कुरालाई प्रश्न पार्दिनु। हेर्नुहोस्, अघि पनि हामी यहाँ पत्रकार भेटघाटको कार्यक्रम भर्खरै हामीले सक्यौँ। मैले साथीहरूलाई सबैलाई के भन्छु भने हाम्रो पनि दायित्व हो। हाम्रो पनि के दायित्व हो भन्दाखेरि हामीले दुईटा कन्ट्रीको बिचमा एउटा त्यो टाइपको सूचनाहरू सम्प्रेषण गरेर दुईटा राष्ट्रको सम्बन्धमा नि धुमैल आउने कुराहरूलाई भरसक सूचनामा पनि ल्याउनु हुँदैन। त्यो तिक्तताले यति हानि गरेको हुन्छ, त्यो बिस्तार बिस्तार बनिरहेको सम्बन्धलाई त्यसले एउटा तिक्तता विष बमन गर्ने भन्छ नि, त्यो दिशातिर लान्छ। त्यसकारण पत्रकारको ठुलो रोल छ दुईटा राष्ट्रको सम्बन्ध सुमधुर बनाउने दिशामा। र म त एउटै कुरा भन्छु कि नेपालले पनि भारतले पनि यस दिशामा अलग अलग सेक्टरका मान्छेहरूले जसरी अहिले काम गरिरहेका छन्, प्रष्ट भएर अब हामी आर्थिक फड्को मार्ने दिशातिर काम गर्न सक्यौँ भने धेरै चुनौतीहरू अवसरमा अटोमेटिकली जान्छन्। आजका क्वेसनहरू भोलि बासी हुन्छन्। म यही भन्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद शाहजी, तपाईँलाई।